नमस्कार विद्यार्थी भाइ बहिनी हो। म आज तपाईहरुलाई कोभ्यालेन्ट बोन्डको बारेमा अध्ययन गर्न गइरहेको छु। कोभ्यालेन्ट बोन्ड हामीले कार्बन र यसका यौगिकको बारेमा अध्ययन गर्नुभन्दा अगाडि कोभ्यालेन्ट बोन्डको प्रकारको बारेमा जानकारी हुनुपर्छ भाइ बहिनी हो। अब कोभ्यालेन्ट बोन्ड कति प्रकारको हुन्छ त? कोभ्यालेन्ट बोन्ड सिंगल कोभ्यालेन्ट बोन्ड, डबल कोभ्यालेन्ट बोन्ड र ट्रिपल कोभ्यालेन्ट बोन्ड। फेरि कोभ्यालेन्ट बोन्डलाई हामी यहाँ सिंगल कोभ्यालेन्ट बोन्ड, डबल कोभ्यालेन्ट बोन्ड र ट्रिपल कोभ्यालेन्ट बोन्ड अन्तर्गत चाहिँ हामी विभाजन गरिएको छ। अब सर्वप्रथम भाइ बहिनीहरूलाई म सिंगल कोभ्यालेन्ट बोन्डको बारेमा जानकारी गराउन गइरहेको छु। हामीले कोभ्यालेन्ट बोन्ड अध्ययन गराउन जाँदा कार्बन र यसका यौगिक विशेषतः कार्बनलाई लिन्छ। जस्तै कार्बन भयो, कार्बनको संकेत C, पारमाणिक संख्या 6, यसको इलेक्ट्रोनिक विन्यास हुन्छ 2 4। पहिलो सेल अथवा K र L, दोस्रो सेल L। पहिलो सेलमा 2 वटा इलेक्ट्रोन, दोस्रो सेलमा 4 वटा इलेक्ट्रोन रहेको हुन्छ भाइ बहिनी हो। यसलाई यसको स्ट्रक्चर बनोट अन्तर्गत अब मैले यो सिंगल कोभ्यालेन्ट बोन्ड अन्तर्गत यसको स्ट्रक्चर कार्बन यसरी संकेत गर्नुहोस्। यो न्यूक्लियस हो। पहिलो सेलमा 2 वटा इलेक्ट्रोन र दोस्रो सेलमा कतिवटा? 4 वटा। 1 2 3 4, 4 इलेक्ट्रोन भयो। अब अक्टेटको नियम अनुसार यसको आउटर मोस्ट अर्बिट अथवा सेल अथवा सबैभन्दा बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ भन्नुस् त? 1 2 3 4। अक्टेट मिन्स 8 वटा इलेक्ट्रोन बनाउनु पर्यो। यसलाई बाहिरी सेलमा 4 वटा इलेक्ट्रोन भएपछि यसलाई 4 वटा इलेक्ट्रोनको आवश्यकता हुन्छ। यसले 4 वटा इलेक्ट्रोन अरूलाई दिन सक्दैन। अरूबाट इलेक्ट्रोन 4 वटा लिन पनि नसक्ने भएकोले यसले इलेक्ट्रोन परस्पर रूपमा के गर्नुपर्छ? साझेदारी गर्नुपर्छ, शेयरिङ अफ द इलेक्ट्रोन। अब सुन्नुहोस्, कार्बनको भ्यालेन्सी, कार्बनको संयोजता भनौँ न, संयोजता कति हो त? 4 छ। अब त्यस्तै हामीले एउटा चाहिँ तत्त्वको परमाणु जस्तै हाइड्रोजनको संयोजता 1 छ। अब एउटा हाइड्रोजनको परमाणु यसको बाहिरी सेलमा 1 वटा इलेक्ट्रोन रहेको हुन्छ। कार्बनले यो इलेक्ट्रोन, एउटा इलेक्ट्रोन र हाइड्रोजन परमाणुको एउटा इलेक्ट्रोन परस्पर के गर्छ? साझेदारी, अर इन इंग्लिश शेयरिङ अफ द इलेक्ट्रोन गर्छ। यस्तै 4 वटा हाइड्रोजनको परमाणु
र कार्बनको 4 वटा इलेक्ट्रोन बीच के हुन्छ परस्पर इलेक्ट्रोन साझा गर्छ। म यसलाई एकैचोटि यसरी लेखिदिन्छु भाइ बहिनी हो। अब यसरी यो हाइड्रोजनको परमाणुको इलेक्ट्रोन भयो ल भाइ बहिनी, यो दुईवटा इलेक्ट्रोन यो कालोले संकेत गरेको चाहिँ कार्बनको, यो रातोले संकेत गरेको हाइड्रोजनको इलेक्ट्रोन 1 पेयर अफ द इलेक्ट्रोन के गरेको छ साझा गरेको छ। त्यस्तै गरेर अर्को हाइड्रोजनको परमाणु यहाँ यसरी इलेक्ट्रोन के छ शेयरिङ गरेको छ। 1 पेयर अफ द इलेक्ट्रोन आर शेयरिङ इन बिट्विन कार्बन एन्ड द हाइड्रोजन। द नेक्स्ट इज दैट यसरी 1 2 3 भयो। अब यसलाई पनि हामी यसरी लेखौं भाइ बहिनी हो। यसरी लेखिएपछि अब हेर्नुस् त कार्बनको आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन भयो त 1 2 3 4 5 6 7 8। कार्बन पनि अक्टेटको अवस्थामा आयो। त्यस्तै गरेर हाइड्रोजन पनि ल हेर्नुस् त 1 2। हाइड्रोजन कुन अवस्थामा डुप्लेट अवस्थामा। डुप्लेट मिन्स 2। आउटर मोस्ट अर्बिटमा कतिवटा हाइड्रोजनको पनि 2 वटा इलेक्ट्रोन भएर ऊ सेटिस्फाइड स्टेबल अवस्थामा आयो। अब यसलाई भाइ बहिनी हो यसलाई यसरी हेर्नुस् कार्बन यस्तो भयो। यो एउटा इलेक्ट्रोन कसको कार्बनको आउटर मोस्ट अर्बिट है। त्यस्तै गरेर यो एउटा इलेक्ट्रोन कसको कार्बनको, यो कार्बनको। अब यसरी अब हाइड्रोजन राख्नुस् यहाँ हाइड्रोजन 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 यसलाई यसरी संकेत गरेको। अब यो रातोले संकेत गरेको हाइड्रोजनको इलेक्ट्रोन हाइड्रोजनको इलेक्ट्रोन हाइड्रोजन इलेक्ट्रोन र हाइड्रोजनको इलेक्ट्रोन है। अब एउटा यहाँ नपुगिहाल्छ यो कार्बनको इलेक्ट्रोन। अब यसलाई हामीले कसो गर्न सकिन्छ भने अब स्ट्रक्चर संरचनागत रूपमा लेख्दाखेरि दुईवटा इलेक्ट्रोनलाई एउटा धर्कोले चाहिँ संकेत गरिन्छ। एउटा कतिवटा भयो त बन्ड 4 वटा 1 2 3 4। अब के भयो हाइड्रोजन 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 हाइड्रोजन। अब कार्बन र हाइड्रोजन बीच सिंगल कोभ्यालेन्ट बोन्ड बन्यो। यो संरचनागत सूत्र भयो। अब यसलाई अब अझै छोटकरीमा लेख्दा के भयो त CH4 कार्बन 1 वटा हाइड्रोजन कतिवटा 1 2 3 4 4 वटा। मिथेन मिथेन। अब यहाँ यसरी कार्बनले हाइड्रोजनको 4 वटा परमाणुसँग के इलेक्ट्रोन परस्पर शेयरिङ गरेर मिथेन भन्ने एउटा अल्केन अथवा मिथेन ग्यास चाहिँ के भयो बनायो। अब यहाँ बोन्ड के भयो त कोभ्यालेन्ट बोन्डमा परस्पर इलेक्ट्रोनहरू के गरेर साझेदारी गरेर बनाए। त्यसलाई अझै क्लियरली हुनको लागि मैले तयार गरेको यहाँ एउटा छ। यसलाई चाहिँ यसरी हेर्नुस्। यसलाई
अब यो मैले चार्ट बनाएको थिएँ एउटा, यहाँ हेर्नुहोस् त, यो कार्बन भयो। कार्बनको पहिलो सेलमा 2वटा इलेक्ट्रोन, दोस्रो सेलमा 1 2 3 4 4 इलेक्ट्रोन। कतिवटा हाइड्रोजनको परमाणु छन्? 1 2 3 4वटा छ। अब यो चाहिँ यसलाई चाहिँ अझ अब यिनीहरू परस्पर के गर्छन्? इलेक्ट्रोन के गर्छन्? सेयरिङ गर्छन्। यी नजिक आए, यसरी नजिक आए, हेर्नुहोस् त, यो दुईटा इलेक्ट्रोन के गर्यो? हाइड्रोजनको परमाणु र कार्बन परमाणुको के गर्यो? सेयरिङ गरे यिनीहरूले। यसरी यो चाहिँ के हो? बन्यो सी। यो स्ट्रक्चर फर्म भयो CH4। नाउ I can say in English that the atomic number of the carbon is 6. The atomic number of the carbon is 6. Electronic configuration is in first orbit 2 and the second orbit is what? 4. K and the L. In the outermost orbit, carbon has a 4 electron. It is not stable state. So they looks the pair like a similar characteristics of hydrogen, because the hydrogen has a 1 electron in its outermost orbit. So they share the one pair of the electron in one atom of the carbon, and the 4 atoms of the hydrogen mutually share the electron like this way, and that their symbolic representation is like that. And this is the electron of the hydrogen. The red symbol is as a hydrogen, and the black one is the electron of the carbon, and that the 2 electron indicate by the 1 dash line. And then we could write like this way, and this is the structural formula, and this is the condensed one molecular formula of the methane. ल भाइ बहिनी हो, अब कोभ्यालेन्ट बन्ड, सिंगल कोभ्यालेन्ट बन्डको बारेमा मैले तपाईहरुलाई यति भने। अब दोस्रो नम्बरमा भाइ बहिनीहरुलाई म लेख्दै छु। अब यसलाई चाहिँ मेटिदिउँ। अब त्यसको अब हामीले यसलाई पनि निकाल्न पर्यो। अब यसलाई यसरी निकाले। डबल बन्ड, डबल कोभ्यालेन्ट बन्ड, अब डबल कोभ्यालेन्ट बन्डमा हामीले कार्बन डाइअक्साइड लिन सकिन्छ। कार्बन डाइअक्साइड, कार्बन भयो, डाइको अर्थ 2 र अक्साइड मिन अक्सिजन। अब यसमा के हुन्छ त भाइ बहिनी हो भन्दाखेरि हामीले कार्बनको अब स्ट्रक्चरल इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ अब कार्बन यो न्यूक्लियस भयो, पहिलो सेलमा 2वटा इलेक्ट्रोन र दोस्रो सेलमा कतिवटा? 4वटा। दोस्रो सेलमा कतिवटा? 4वटा। अब त्यसो भएको हुनाले कार्बनको कतिवटा त? त्यस्तै गरेर यहाँ अक्सिजनले शेयरिङ 2वटा इलेक्ट्रोन शेयर गर्छ। अब हेर्नुस् त, अक्सिजन भयो,
पहिलो सेलमा दुईवटा इलेक्ट्रोन र कार्बनको मैले अघि नै भने कार्बन 6 2 4 अक्सिजन कति हुन्छ 8 8 भनेपछि 2 6 दुईवटा पहिलो इलेक्ट्रोन भयो पहिलो सेलमा दुईवटा इलेक्ट्रोन त्यसपछि 6 वटा इलेक्ट्रोन 6 वटामा दुईवटा इलेक्ट्रोन यसमा 1 2 1 2 3 4 5 6 6 इलेक्ट्रोन भयो अब त्यस्तै गरेर यसमा पनि हेर्नुस् त अर्को अक्सिजन यस्तो भयो 1 2 3 4 5 6 अक्सिजन 1 2 कति भयो त बाहिरसम्म त 6 वटा 1 2 3 4 5 6 1 2 3 4 5 6 अब कार्बनको हेर त कार्बनको कतिवटा भनेपछि 4 वटा हो कार्बनको बाहिर सेलमा 1 2 त्यस्तै गरेर 1 2 ल हेर्नुस् त अक्सिजन कति भयो 1 1 2 3 4 5 6 7 8 2 pair of the electron are sharing in between carbon and the oxygen. Now the oxygen in octet form. Same ways अब कार्बनको हेर्नुस् त्यसै गरी यो साइडमा त्यही भयो कार्बनको 1 2 3 4 5 6 7 8 भयो त्यस्तै अक्सिजनको नि 1 2 1 2 3 4 5 6 7 8 अब अघि नै चाहिँ हाम्रो योभन्दा अगाडि 1 पेयर अफ द इलेक्ट्रोन शेयरिङ थियो अहिले कतिवटा त 2 पेयर अफ द इलेक्ट्रोन आर शेयरिङ अब यसलाई हामी कसरी लेख्न सक्छौं यसलाई बीचमा कार्बन कतिवटा पेयरिङ शेयर छ दुईवटा भन्नाले एउटा धर्को बराबर दुईवटा इलेक्ट्रोन अब अक्सिजन भयो अनि यो साइडमा पनि कति के भयो त दुईवटा अक्सिजन यस्तो भयो भाइ बहिनी अब हामीले यसलाई छोटकरी लेख्दाखेरि के हुने भयो त भन्नुस् त यसलाई छोटकरी लेख्ने CO2 कार्बन डाइअक्साइड के अरे कार्बन डाइओक्साइड अक्साइड ल हेर्नुस् त कार्बन र अक्सिजन बीच के डबल कोभ्यालेन्ट बोन्ड भयो डबल कोभ्यालेन्ट बोन्डमा 2 पेयर अफ द इलेक्ट्रोन 1 पेयर एन्ड द 1 पेयर pairing of the 2 pair of the electrons are sharing. So now we could say that double covalent bond is formed in carbon dioxide. ल भाइ बहिनी हामीले सिंगल कोभ्यालेन्ट बोन्ड डबल कोभ्यालेन्ट बोन्ड कुनमा त कार्बन डाइअक्साइडमा हैन र अब यो पनि भयो भाइ बहिनी अब म तपाईहरुलाई ट्रिपल कोभ्यालेन्ट बोन्ड अब म तपाईहरुलाई के कुन चाहिँ त ट्रिपल कोभ्यालेन्ट बोन्डको बारेमा जानकारी गराउँछु है मेटौं है अब ल यसलाई मेटे अब ल triple covalent bond number 3 triple covalent bond अब triple covalent bond sharing of the 3 pair of the electron sharing of 3 pair of the electron hydrogen cyanide hydrogen as
CN, यसको नाम भन्नुहोस् त हाइड्रोजन साइनाइड। पोइजनस ग्यास, पोइजनस लिक्विड और द विषालु ग्यास हो अथवा तरल पदार्थ पनि पाइन्छ, यसको नाम हो हाइड्रोजन साइनाइड। ल भाइ बहिनीहरु, ट्रिपल कोभ्यालेन्ट बन्डको अब म सोझै गरेँ। अब कार्बन कार्बन न्युक्लियस भयो, पहिलो सेलमा कतिवटा इलेक्ट्रोन, 2वटा इलेक्ट्रोन, र दोस्रो सेलमा कतिवटा इलेक्ट्रोन, 4वटा इलेक्ट्रोन। अब नाइट्रोजन, नाइट्रोजनको तपाईलाई मैले हाइड्रोजन र हाइड्रोजनको पहिलो सेलमा 1, कार्बनको 6 भएको हुनाले पहिलो सेल 2 र 4, नाइट्रोजनको एटमिक नम्बर 7, 2 and 5. First cell is 2 electron and the outermost or the second cell is 5 electrons. Now we could do like this way, 5 electron. अब तपाईहरुलाई यसलाई अब यहाँ नाइट्रोजनले शेयरिङ गरेको देखौं। नाइट्रोजन first cell में how many electron? In first cell or in orbit, how many electron? 2 electron. And third cell, second cell, first, second, 5 electron, and so 3 electron is over here, 1, 2, 3 electron. अब त्यस्तै गरेर यहाँ हाइड्रोजन, यहाँ हाइड्रोजन 1 इलेक्ट्रोन, यसरी शेयरिङ भयो। अब 3वटा इलेक्ट्रोन यो भयो। त्यस्तै गरेर कार्बनको पनि कतिवटा, 1, 2, 3, कति भयो, यो 3वटा भयो। कार्बनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन, 4वटा इलेक्ट्रोन, 1, 2, 3। अब हामीले यहाँ कति नि, 4। अब नाइट्रोजनको हेर्नुस् त, 1, 2, 3, कतिवटा बाँकी रह्यो, 5 मा 3 गएपछि कति भयो, 2 बाँकी, 1, 2। अब यसरी हेर्नुस्, नाइट्रोजनको आउटर मोस्ट अर्बिटमा कतिवटा भयो, 1, 2, 3, 4, 5, 6, 7, 8, किनकि यो 3 पेयर अफ द इलेक्ट्रोन कार्बन र नाइट्रोजनले के गरेको छ, साझेदारी गरेको छ, साझा गरेको छ। यो पनि 8वटा भयो, अक्टेट अवस्थामा आयो। कार्बन पनि हेर्नुस् त, 1, 2, 3, 4, 5, 6, 7, 8, कार्बन पनि अक्टेट अवस्थामा आयो। हाइड्रोजन चाहिँ कुन अवस्था आयो, डुप्लेट अवस्थामा आयो। अब यसलाई अब हामीले कार्बन लेख्नुस् यसरी, हाउ मेनी, कतिवटा इलेक्ट्रोन शेयर गरेको छ, 6वटा, 2वटा इलेक्ट्रोन बराबर एउटा धर्को हुन्छ, र यहाँ 6वटा इलेक्ट्रोन भएर कतिवटा धर्को, कति यो बोन्ड भयो त, 3वटा, 3वटा भयो। अब के छ, नाइट्रोजन छ यहाँ यसरी, र यो 2वटा इलेक्ट्रोन बराबर एउटा बोन्ड हाइड्रोजन। अब यसलाई छोटकरीमा कसरी लेखिन्छ त, एस, यसको चाहिँ मोलिकुलर फर्मुला हाइड्रोजन साइनाइड, नाम के अरे भाइ बहिनी हो, हाइड्रोजन साइनाइड, हाइड्रोजन साइनाइड। यो पोइजनस, एकदम विषालु ग्यास हो। यो ग्यास अवस्थामा रहन्छ र यो तरल अवस्थामा पनि पाइन्छ। यो अत्यन्त विषालु रासायनिक यौगिक हो। यसरी आज मैले तपाई भाइ बहिनीहरूलाई बोन्ड, सिंगल कोभ्यालेन्ट बोन्ड, डबल कोभ्यालेन्ट बोन्ड र ट्रिपल कोभ्यालेन्ट बोन्डको बारेमा
जानकारी गराएँ। अब यसरी वास्तवमा कोभ्यालेन्ट बोन्ड 3 प्रकारको हुन्छ भनेर जानकारी गराएँ। अन्त्यमा भाइ बहिनीहरूलाई धन्यवाद छ। नमस्ते।